नमस्कार, कार्यक्रम सक्षम छोरीको 18 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म दिपा तिमलसिना अनि म पिटी लोपचन। कार्यक्रम सक्षम छोरी सुनेर बस्नुहुने सबैजनालाई तिहार र छठ पर्वको धेरै धेरै शुभकामना। सक्षम छोरी उज्यालो रेडियो नेटवर्क र ग्रामीण स्वास्थ्य तथा शिक्षा सेवा गुठी रेस्ट तथा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा तयार पारिएको हो। तपाईले यो कार्यक्रम रेस्टको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत हरेक हप्ता नयाँ अङ्कहरू सुन्न सक्नुहुनेछ। लैङ्गिक हिंसा, मानव बेचबिखन, बाल श्रम शोषण, असुरक्षित बसाइ सराई, सामाजिक कुरीति र यसको रोकथामको बारेमा आम मानिस तथा जिम्मेवार निकायलाई प्रेरित गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। यस्तै हामी बाल विवाह न्यूनीकरण र हिंसा तथा मानव बेचबिखन रोक्न कक्षा 12 सम्मको आधारभूत शिक्षा किन आवश्यक छ भन्ने विषयमा पनि चर्चा गर्छौं। विशेष गरी USAID बाट सहयोग गरिएका 6 जिल्ला कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, सुर्खेत र सिन्धुपाल्चोकका समस्याकेलाई समाधानका लागि गर्न सकिने प्रयासको खोजी गर्छौं। साथै ग्रामीण स्वास्थ्य तथा शिक्षा गुठीले सेवा पुर्याउने 18 वटै जिल्लामा यसबारे जनजागरण हुने अपेक्षा गर्दछौ। आउनुहोस् यो प्रयासमा तपाईँ हामी हातेमालो गर्दै अगाडि बढौं र हाम्रा बालिकालाई शिक्षित, सुरक्षित र सक्षम बनाऊ। आजको कार्यक्रम जाँड रक्सी बिना चाड पर्व कसरी मनाउन सकिन्छ भन्ने बारेमा केन्द्रित छ। जाँड रक्सीका कारण चाड पर्वमा हुने घरेलु हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ र चाड पर्व कसरी सभ्य तरिकाले मनाउन सकिन्छ भन्ने बारे आज हामी कुरा गर्छौं। हामी चाड पर्वलाई सामान्य अर्थमा परम्परा र संस्कृतिको रक्षा गर्ने हिसाबले बुझ्दै र मनाउँदै आएका छौं। तर यिनै चाड पर्वमा रमाइलो गर्ने बहानामा केहीले अप्रत्यक्ष रूपमा जाँड रक्सी खाएर हो हल्ला गरेर आफ्नो परिवारलाई समेत हिंसा गर्ने गर्छन्, जुन संस्कृति नभई विकृति हो। यो महिना हामी चिरायुको कामना गर्दै हामी चाड पर्व मनाइरहेका छौं। तर मानेजनको हातबाट आशिष थाप्ने यस्ता चाड पर्वमा स्वास्थ्यलाई हानि गर्ने खानेकुरा र पेय पदार्थ पनि नजानिदो तरिकाले खाइरहेका हुन्छौं। जाँड रक्सी जस्ता स्वास्थ्यलाई हानि गर्ने कुरा नखाई कसरी परिवारमा रमाइलो गरेर चाड पर्व मनाउन सकिन्छ त सुनौ यो जानकारीमूलक सामग्री। दशैं, तिहार र छठ मनाउने क्रममा हामी हाम्रो परिवारसँग रमाइलो समय बिताउँछौँ, जसले गर्दा हाम्रो सम्बन्ध पनि राम्रो रूपले बढ्दै जान्छ। दशैंमा टीका लगाउने क्रममा हामीले हामी भन्दा ठूलोबाट सुस्वास्थ्यको शुभकामना तथा आशीर्वाद पायौँ भने हामीले हामी भन्दा सानालाई टीका लगाएर आशीर्वाद दियौं। साथसाथै तिहारलाई हामी हाम्रो दिदी बहिनी र दाजुभाइ सँगै मिलेर मनाउँछौँ, जसले गर्दा हामी बीचको सम्बन्ध थप मजबुत हुन्छ। तर आजभोलि चाडपर्वसँगै जाँड रक्सी र जुवातास पनि सँगसँगै जोडिएर आउन थालेको छ। केही मतवाली जातमा त झन् जाँड रक्सी नभइकन पर्व नै मनाइँदैन। तर जाँड रक्सीले छेडेक रमझम दिए पनि यसका कारण समाजमा अस्थिरता र घरेलु हिंसा बढेको छ भने धेरैको इज्जत र मान प्रतिष्ठा समेत समाप्त भएको छ। यस्तै कतिपयको अकालमा नै ज्यान गएको छ र यसले आफूलाई मात्र हानि नगरेर यसको कुलतमा लागेर मानिसहरूले कुटपिट गरेर ज्यान लिने गरेका समेत घटना छन्। चाडपर्वमा मनोरञ्जनका लागि जुवा तास, कौडा खेल्ने तथा जथाभावी रक्सी खाँदै हिँड्ने गरेको पाइन्छ। जाँड रक्सीकै कारण समाजमा बलात्कार, घरेलु हिंसा, यौन शोषण जस्ता घटना बढ्न थालेका छन्। जाँड रक्सी तथा सुर्ती चुरोट खाएर हो हल्ला गर्नुको साटो परिवार र केटाकेटीलाई समय दिएर रमाइलो गर्न सके सम्बन्ध राम्रो हुँदै जान्छ। साना केटाकेटीसँग चङ्गा उडाउने, पिङ खेल्न लैजाने, देउसी भैलो खेल्ने, आफ्नो धर्म संस्कृतिका बारेमा जानकारी गराउने, बुझाउने तथा घरको काममा सहयोग गर्ने हो भने चाड पर्वले परिवारलाई समेत एकतामा बाँध्ने काम गर्छ। जाँड रक्सी संस्कृति होइन, विकृति हो। यसलाई सच्याउन ढिलाइ नगरौं। समाज र सभ्यता बीच, मानवीय व्यवहार र पुराना मान्यता बीच अनि मुख्य रूपमा संस्कृति र चाडपर्व बीच गाढा सम्बन्ध हुन्छ। दशैं तिहार जस्ता पर्व हाम्रा त्यस्तै पर्व हुन् जसको आगमनसँगै प्रेम तथा सद्भाव छागिन्छ।
समयसँगै चाडपर्व र संस्कृतिका रूप अनि पक्षहरू परिवर्तन हुँदै जान्छन्। जीवनसँगै गतिशील हुँदै अघि बढ्दा चाडपर्वहरू पनि एकै रूपमा कायम रहँदैनन्। कतिपयले नयाँ अर्थबोध र स्वादसँगै आफूलाई जीवन्त राख्छन्। यस्तै आयाम, सन्दर्भ, अर्थ र रूप भएको चाड हो दशैं, तिहार र छठ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सक्षम छोरी। आज हामी परिवारसँग बसेर रमाइलो गरी र हिंसा बिना नै कसरी चाडपर्व मनाउन सक्छौँ भन्ने बारे कुराकानी गरिरहेका छौँ। चाडपर्वलाई परम्परासँग जोड्दै रमाइलो गरिन्छ, तर पर्व मनाउने क्रममा अनावश्यक होहल्ला गर्ने, धुम्रपान गर्ने, आफ्नो सहयात्री बीचको झैझगडा र जाँ डक्सी खाने जस्ता विकृति पनि बढ्दै गएका छन्। विभिन्न अध्ययनले नेपालीले अरू 9 महिनामा गर्ने खर्च बराबर चाडपर्व पर्ने 3 महिनामा खर्च गर्छन् भन्ने देखाएको छ। तर देखासेखीमा पैसा खर्च गर्ने र जाँड रक्सी तथा जुवा तास खेल्ने खेलाउने गर्दा खर्च सँगसँगै उल्टै स्वास्थ्य र परिवार अनि समाजमा पनि नकारात्मक असर पर्न सक्छ। चाडपर्वमा खानपानमा ध्यान नदिँदा पर्ने स्वास्थ्य समस्याबारे जानकारी दिँदै हुनुहुन्छ जनरल फिजिसियन डाक्टर दिपेन्द्र कार्की। धेरै माछा मासु यो परिकारहरू विभिन्न खायो भने चाहिँ धेरै जस्तो मानिसहरूलाई चाहिँ लाभभन्दा पनि यसले नराम्रो परिणाम चाहिँ गर्छ। अब चलन चल्दै आएको चाहिँ के भन्छ, दसैँ आयो खाउँला पिउँला हाम्रो गीतै बनाएको छ नि त, यो बेलामा धेरै खाइन्छ नि त। हजुर हजुर, विशेष गरी चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ खाने चाडबाड हो। खानालाई चाहिँ अब हामीले आफ्नो घरमा पनि बनाउँछौँ, अरू यो छिमेकीहरूलाई पनि बोलाउँछौँ, आफ्नो नाता इष्टमित्रहरूलाई पनि बोलाउँछौँ, यो खाने त्यो खाने भनेर खान्छौँ। र खसी बोका अब अथवा मासुजन्य पदार्थको सेवन बढी हुन्छ। अब यो मासुजन्य पदार्थको सेवन गर्दा चाहिँ हामीले अलि ध्यान दिनुपर्ने कुराहरू हुन्छ आफ्नो शरीर अनुसारको। कतिजना मानिसहरूलाई चाहिँ विभिन्न खालको रोगहरू हुनसक्छ, त्यो रोग अनुसार मैले खान हुने नहुने विचार गरेर त्यसपछि अरू कुराहरू पनि जस्तै स्टोरेजको कुराहरू छ, माछा मासुहरूको स्टोरेजको कुरा, त्यो पनि सबै कुरा ध्यान दिएर कति खाने, कसरी खाने, के खाने, अब कतिसम्म खाँदा ठिक हुन्छ, त्यो चाहिँ अलिकति ध्यान दिनै दिनुपर्ने हुन्छ। तपाईँले भनिदिनुहोस् न त, कुन रोग लागेको मान्छेले कसरी खाने, कति मासु खाँदा ठिक हुन्छ? अब विशेष गरी सबैको घरमा अलिकति पाको उमेरको आमा बुवाहरू बाजे बजेहरू हुनुहुन्छ होला। कुनै न कुनै दीर्घ रोग जस्तै प्रेसर, हाई ब्लड प्रेसर अथवा डायबिटिज अथवा मधुमेह भनिन्छ, अथवा कोलेस्ट्रोलको सम्भावना भएको व्यक्तिहरू अथवा मुटुको प्रब्लम भएको, मुटुको रोग भएको व्यक्तिहरू पक्कै पनि सबैको घरमा हुनुहुन्छ होला। त्यही भएर यो दसैँको बेलामा चाहिँ विशेष गरी उहाँहरूलाई र अर्को नाना नानीहरूलाई, साना बच्चा बच्चीहरूलाई विशेष गरी ध्यान दिनुपर्ने हुन्छ हामीले। अब सुगर प्रेसर त्यसपछि गएर कोलेस्ट्रोल यो मुटुको रोग भएको व्यक्तिहरूमा चाहिँ रातो मासु बढी खान हुँदैन। त्यसपछि गएर मासु खाँदाखेरि पनि छाला बोसो रहित मासुहरू खानुपर्ने हुन्छ, नभए चाहिँ अब त्यो एउटा कुरा, यो अलिकति दीर्घ रोग भएको बिरामीहरूमा पाचन शक्ति पनि कम भएको हुन्छ, पचाउन सक्ने क्षमता पनि कम हुन्छ। त्यस्तै अर्को कुरा, त्यो रातो मासुहरू खाँदाखेरि कोलेस्ट्रोलहरू बढ्ने, ब्लड प्रेसरहरू बढ्ने, सुगरहरू बढ्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यो कुराहरूमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर हामी कसै कसैमा चाहिँ युरिक एसिडको सम्भावना पनि हुनसक्छ रोग। युरिक एसिड भनेको चाहिँ अब यो रातो मासुहरू, प्रोटिन कुराहरू बढी खाँदाखेरि झन् बल्झिने समस्या हुनसक्छ। त्यस भएर सकेसम्म चाहिँ यो कुराहरू अलिकति, यो रोग भएको व्यक्तिहरूले चाहिँ अलिकति पचाउन नसक्ने क्षमता भएको व्यक्तिहरूले चाहिँ कम खाएको राम्रो। यो बेलामा अब पेट ढुसो हुने, पेटकै गडबडी धेरै सुनिन्छ क्या, चिल्लोले हो कि? हजुर, त्यो पक्कै पनि। अब मासु बनाउँदा यसै पनि तेलमा बनाइन्छ, मसाला टन्न राखिन्छ, हामी एसियनहरूको, हामी नेपालीहरूको खानामा त्यही हुन्छ, त्यसपछि मसालेदार खाइन्छ। त्यसपछि गएर अर्को कुरा, दसैँको मासु एक दिन पकाइन्छ, 4-5 दिनसम्म फ्रिजमा राख्छौँ हामीले अथवा स्टोर गरेर राख्छौँ, त्यो खानेकुरा पनि दूषित भइसक्यो हुनसक्छ, त्यसमा सङ्क्रमण भइसकेको हुनसक्छ फङ्गसको, होइन? त्यसले गर्दाखेरि एउटा चिल्लोले गर्दा नपच्ने, ग्यास्ट्रिकको सम्भावना झन् बल्झेर जाने एउटा त्यो हुन्छ। अर्को चाहिँ कसै कसैलाई चाहिँ प्रोटिन शरीरले पचाउन सक्दैन, अनि त्यो प्रोटिन पचाउन नसकेपछि डायरियाहरू हुने, बान्ता हुनसक्ने त्यो सम्भावना पनि हुन जानसक्छ। र अर्को, अब मासु राख्दा राख्दा नै दूषित भयो भने फुड पोइजनिङ पनि हुनसक्छ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले चेक गर्ने बेलामा नि दसैँपछि कस्ता खालका बिरामी आउँछन्? धेरै जस्तो चाहिँ हामीले चेक गर्दाखेरि दसैँपछि यही पेटको सम्बन्धी गडबडी भएर, एउटा कुरा हाम्रो चाहिँ के छ भने, माछा मासु मात्र होइन कि, यो मद्यपान
रक्सी चुरोटको पनि सेवन हाम्रो समाजमा बढी हुन्छ, त्यसले गर्दाखेरि पेटको गडबडी हुने, त्यसपछि सुगर यो प्रेसर भएको बिरामीहरूको प्रेसर बढेर आउने, सुगर अनकन्ट्रोल कन्ट्रोलै नभएकोर आउने, यस्तो सम्भावना चाहिँ हामीले धेरै देख्छौँ। पेटमा आउने गडबडीको कुरा जुन त्यो नआओस् भन्नलाई चाहिँ के गर्नु पर्यो? पहिलो कुरा चाहिँ फ्रेस शुद्ध सफा खानेकुरा खानु पर्यो। त्यो मासु सकिन्छ छाला बोसो निकालेर खाने, सकिँदैन त्यसलाई पनि मिनिमाइज कसरी गर्न सकिन्छ, थोरै कसरी खान सकिन्छ त्यसरी खाने। र अब परिवारको सदस्य अनुसार कसैलाई रोग लागेको छ, डायबिटिज, हाइपरटेन्सन अथवा अरू रोगहरू छ भने उहाँहरूलाई सकेसम्म त्यो कुराहरू दिन भएन। अब हामीले घरमा खसी काटिन्छ, त्यसपछि सबै टाउकोदेखि खुट्टासम्म सबै पार्ट खाउँ नै अब सबैको स्वाद लिउँ भनेर गरिन्छ, तर सबै मानिसलाई त्यो कुराहरू पच्न सक्छ। कसैलाई बोसो पच्दैन, कसैको पित्तको अपरेसन गरेको हुनसक्छ, त्यो पच्दैन। त्यस कारणले गर्दाखेरि सकेसम्म आफ्नो पाचन प्रणालीलाई चाहिँ समस्या नहोस्, त्यसले गर्दाखेरि ग्यास्ट्रिक नपल्जोस् अथवा खाएको कुरा नपचेर डायरिया नहोस् भनेर गर्नलाई चाहिँ सकेसम्म प्रोटिनको इन्टेक चाहिँ कम गर्ने र अरू त्यसलाई पचाउने मद्दत गर्ने कुराहरू जस्तै फाइबर डाइटहरू, साग सब्जीहरू, अरू कुराहरू चाहिँ बढी खाने गर्नुपर्छ। ब्यालेन्स मिलाउने कुरामा चाहिँ साग के हाल्नु पर्यो? हजुर, अब सबै कुरा, अब हामीलाई ब्यालेन्स डाइटमा त कार्बोहाइड्रेट पनि चाहियो, अलिकति फ्याट पनि चाहियो, प्रोटिन पनि चाहियो, त्यसपछि त्यसलाई पचाउनलाई चाहिँ फाइबर डाइटहरू। फाइबर डाइटहरू भनेको चाहिँ जस्तै सागसब्जीहरू, तरकारीहरू, फलफुलहरू, यो पनि सँगसँगै खानु पर्यो। होइन कि अब दसैँ लायो मासु मात्र खाने हो, बिहानदेखि बेलुकासम्म मासु खाएर चाहिँ बस्नु भएन, त्यो चाहिँ पच्दैन अवश्य पनि। एउटा कुरा त्यो नपचेर डायरिया गर्न सक्छ, अर्को कुरा कसै कसैलाई कब्जियत गराउँछ, यो मासुहरू खाएको दिनमा अर्को भोलिपल्ट दिशा गर्न गाह्रो भइरहेको छ, कब्जियत भयो भन्नुहुन्छ। त्यस कारण यो समस्याबाट बच्नलाई फाइबर भएको खानेकुरा पनि मासुसँग प्रशस्त खानुपर्छ, जस्तै सागसब्जीहरू, तरकारीहरू चाहिँ प्रशस्त खानु पर्यो। उहाँ हुनुहुन्थ्यो जनरल फिजिसियन डाक्टर दिपेन्द्र कार्की, चाडपर्वमा खानपानलाई कसरी ध्यान दिने भन्ने बारेमा जानकारी दिँदै। आफन्त र साथीभाइसँग बसेर दुःख सुख साटे पर्व रौनकमा बदलिन्छ, तर पर्वको बहानामा गरिने खर्च तथा जाँड रक्सी र सुर्ती चुरोटको प्रयोगले उत्साह उमङ्ग होइन, पीडै पीडा तथा दुःख र शास्ति पाइन्छ। चाडपर्वलाई कसरी रमाइलो बनाउने त यसै सन्दर्भमा हामीले कोसिस नेपालका संस्थापक एवं मनोपरामर्शविद मातृका देवकोटासँग कुराकानी गरेका छौँ। हामीले दसैँ सकिसकेका छौँ, अब तिहार छठ पर्व आउँदैछ, यो चाडपर्वमा पनि महिला हिंसामा पर्ने, किशोरी हिंसामा पर्ने, बालबालिका हिंसामा पर्ने घटनाहरू आइरहेका हुन्छन्, यसको कारण चाहिँ के होला? हजुरले हामीले हेर्दाखेरि के भने देखा सिकी गर्ने, अब उसले र जस्तै बच्चाहरूलाई पनि उसको बुवाले त साथी गोल त यो किनिदियो, मेरो बुवाले, मेरो आमाले, अनि होइन न अनि श्रीमतले होला, मेरो श्रीमानले योचोटि त यो किनिदिने भन्ने, त्यो किसिमको एक किसिमको यो भनौँ न एउटा गरिबीको कारणबाट पनि अब त्यो मान्छेहरू चाहिँ अब एकातिर भयो भने अर्कातिर चाहिँ त्यसलाई छोडेर चाहिँ वास्तविकताबाट बाहिर आएर बढी ऋण गरेर अनि अरूलाई देखाउनको लागि त्यो चाहिँ एउटा जुन भनौँ न एउटा सुन होइन कि जलप लागे जस्तै त्यो धेरै त्यो आर्थिक भारको कारणले नै धेरै व्यक्तिहरूमा त्यस्तो समस्या भएको देखिन्छ। जान रक्सी तास जुवा खेल्नु चाहिँ रमाइलो होइन, होइन, परिवार सबै भेटेर रमाइलो गफगाफ गर्ने, सँगै बसेर खानपान गर्ने, त्यसले चाहिँ चाडपर्वलाई अझ रमाइलो बनाउँछ पनि भन्छौँ, तर त्यो पाइँदैन। सागर सेस्नु खाएको बेस आनन्दै मनले आफ्नो क्षमता अनुसारको त्यो हैसियत अनुसार त्यो अनुसार हामीले जियौँ भने पछि समस्या हुँदैन होला। चाडपर्व पनि सम्बन्धित हुन सक्छ नि हिंसाको लागि, विशेष गरेर त्यो तडक भडक र अनि अरूको देखासेखी गर्ने एउटा प्रतिस्पर्धा कारणले चाहिँ धेरै यसो चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा अब ऋण गरेर के गरेर गरेको छ त्योबाट चाहिँ फ्रस्ट्रेसन हुने, अनि र अहिले अब चाडपर्वबाट कति मान्छेहरू चाहिँ भनौँ न अब चाडपर्वको बेलामा रक्सी खाने ती कुराहरू बढी रूपमा, उदाहरणको लागि अब तिहार आउँदैछ, डायबिटिजको समस्या भत्तै आएको छ किनभने काठमाडौँमा अब कसरत हुँदैन नि त अहिले होइन, अब त्यसपछि अब त्यो सेलरोटी एकातिर चिल्लो अनि अर्कातिर गुलियो, कति कुराहरू भनौँ न अब दसैँमै पनि मासु हुन्छ, मिठाई हुन्छ, मासु मिठाई यो जिप्रोको लागि खानेकुराहरू
धेरै भनौँ न पेटको लागि स्वास्थ्यको लागि भन्दा पनि स्वास्थ्यलाई असर गर्छ। म चाहिँ आफैले आफैलाई ट्रेन गर्दैछु, जस्तो आफ्नो घाँटी हेरेर हात निल्नु भन्छन् नि होइन, र अनि अरू कुराहरू चाहिँ हामीले परम्परागत कुराहरू त्याग्न पर्यो कति कुराहरू, जस्तो कि जुन कुराले हानि गर्छ जस्तै भनौँ न खानेकुराहरू नै हेर्ने हो भने मैदाको पिठो त एकदम यति हानिकारक, यसो हेर्दाखेरि हामी चाहिँ के भन्छ भने नरम छ त्यो सबैभन्दा बढी घातक, जस्तो कि हामी धान कुटेर एकदमै भनौँ न मसिनो बनाएर मसिनो ढुटो फालेर सेता चामल बनाउने भनेर भने तर पछि हेर्दाखेरि त अहिले त त्यो सेतो चामल त एकदम स्वास्थ्यको लागि होइन एकदम हानिकारक रहेछ, अनि खाने शैलीलाई सुधार्दै लानु पनि सुधार्नु पर्यो, मुख्य स्वास्थ्यको लागि त खाना नै हो मुख्य, चिल्लो गुरियो पिरो अमिलो धेरै खान भएन, धेरै खान भएन, सन्तुलन मिलाएर खाना खान पर्यो, सकेसम्म नखाए पनि केही पनि हुँदैन। उहाँ हुनुहुन्थ्यो कोसिस नेपालका संस्थापक अध्यक्ष एवं मनोपरामर्शविद मातृका देवकोटा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सक्षम छोरी। कार्यक्रममा अब पालो भएको छ तपाईँकै प्रतिक्रियाको। अघिल्लो अर्थात् 17 अङ्कमा हामीले जातका आधारमा हुने विभेद कसरी हटाउन सकिएला भनेर सोधेका थियौं। तपाईँले दिनुभएको केही प्रतिक्रिया प्रस्तुत गर्दै हुनुहुन्छ साथी अर्जुन पोखरेल। चतुरे उर्फ पिटबुल नाम राखेका साथी लेख्नुहुन्छ, नाम मात्रै लेख्ने, जात थर लेख्न नपाउने व्यवस्था गर्ने। यस्तै समय अधिकारीको विचारमा सैद्धान्तिक होइन व्यवहारिक जनचेतना जगाएमा विभेद हटाउन सकिन्छ। त्यसै गरी सान्नानीजी हरेक समुदायको संस्कृतिलाई सम्मान गर्दै आत्मसात गर्न सके जातीय भेदभाव हट्न सक्छ भन्नुहुन्छ। यस्तै ट्विटरमा लक्ष्मी खड्काले जनचेतना विस्तार गर्न सके समाजमा हुने विभेद हटाउन सकिने बताउनुहुन्छ। हेमन्त नेपाल भन्नुहुन्छ जनता आफै सचेत हुनुपर्छ, सरकारले जबसम्म जातीय आरक्षणका नाममा जनतालाई विभेद गरिरहन्छ तबसम्म यस्तो रहिरहन्छ र बढ्दै पनि जान्छ। सरकार सचेत हुन जरुरी छ, वर्गीय समानता नभएसम्म जातीय समानता सम्भव छैन। मिन पोखरेल लेख्नुहुन्छ पहिलो कुरा त जात अनि लिङ्गका आधारमा हुने कुनै पनि विभेद राम्रो होइन, हामी पहिचान र आरक्षणको नामले झन्झन विभेदतिर जाँदैछौँ, राज्यको नीतिमै परिवर्तन आउनुपर्छ। लामो समयसम्म यो रहनु आखिर उनीहरूलाई नै कमजोर बनाउनु हो, अधिकार र संरक्षणको नाममा गरिने आरक्षण प्रथा राम्रो होइन, यसले सक्षम व्यक्ति पनि पछि पर्ने र असक्षमले मौका पाउने कार्य अनि गुणस्तरीयतामा पनि प्रश्न ल्याउँछ। जातीय विभेद हटाउन सबैलाई समान किसिमको अवसर दिनुपर्ने हुन्छ। कमल कौशल लेख्नुहुन्छ मेरो हाम्रो देश नेपाल चार जात 36 वर्णको फुलबारी हो, यसमा कुनै ठुलो जात र सानो जात चाहिँ छैन, तर पनि परापूर्वकालदेखि यो ठुलो या सानो भनेर विभिन्न कामको आधारमा र वर्णको आधारमा चाहे ठुलो जात भनाउँदाहरूले होस् या सानो जात भनिनेहरूले नै भेदभाव गरेको पाइन्छ। यसलाई एकैपटक हटाउन त सकिन्न तर बिस्तारै हट्नेछ, आपसमा सद्भाव र समाजलाई शिक्षित बनाउँदै जानुपर्छ। विभिन्न जात धर्म हाम्रो पहिचान हो, यसलाई चाहिँ जोगाउनै पर्छ। सुरेन्द्र परियार भन्नुहुन्छ सबैभन्दा पहिले हाम्रो चेतनामै परिवर्तन हुन जरुरी छ, जबसम्म हामी जात मात्रै अनि लिङ्गका आधारमा महिला पुरुष भनेर स्वीकार गर्न सक्दैनौँ तबसम्म विभेद जीवका त्यो रहन्छ। कारण त्यति मात्रै होइन, नेपालमा दशकौँदेखि जगाइएको जातीय विभेदका घटनाहरू बेला बखत दोहोरिरहनुमा राज्यले बनाएका जातीय विभेद उन्मूलन तथा नियम कानुनहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु पनि हो। राज्यले जातकै आधारमा कसैले विभेद गरेको छ भने त्यसलाई कडा सजाय हुन जरुरी छ। वसन्त आचार्य लेख्नुहुन्छ आरक्षण हटाउने र हरेक क्षेत्रमा खुल्ला प्रतिस्पर्धाको नियम बनाएमा उनीहरूको क्षमतामा विकास हुन्छ र समानता आउँछ। प्रतिक्रिया दिने साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रतिक्रियापछि अब कार्यक्रममा पालो भएको छ सफलताको कथा सुन्ने। सफलताको कथा प्रस्तुत गर्दै हुनुहुन्छ साथी अच्युत घिमिरे। मेरो नाम कामना शर्मा हो। मेरो घरको आर्थिक स्थिति एकदमै कमजोर छ, सम्पत्तिको नाममा आफ्नो भन्नु केही छैन। मेरो आमा बुबा दुवैजना मजदुरी गर्नुहुन्छ। हाम्रो घरको मुख्य आम्दानीको स्रोत भनेको मजदुरी नै हो। जिन्दगी यसै गरी नै चलिरहेको थियो, तर एक दिन मेरो दिदी गम्भीर बिरामी परिन्। उनको उपचार भए पनि राम्रो हुन नसक्दा मानसिक सन्तुलन बिग्रियो। कामकै क्रममा मेरो आमा बुबा धरान आउनुभयो। मेरो एकजना दाई र मेरो जन्म विराटनगरमा भयो।
हामी सबैजना साना हुँदा मेरी आमालाई छोराछोरी हुर्काउन एकदमै समस्या भयो। आत्मुख जोर्न काम गर्नै पर्ने, त्यसमाथि दिदीको मानसिक सन्तुलन बिग्रदा आमा दुःखी हुनुभयो। तर मेरो आमाको दुःखमा बुबाले सहयोग गर्नुभएन। बुबाको एकदमै नराम्रो बानी थियो। दिनभरि काम गर्ने र बेलुकी भएपछि जाँड रक्सी खाने, रक्सी खाएर घरमा होहल्ला गर्ने, आमालाई नाना थरीका गाली गर्ने, दुःख दिने र पिट्ने समेत गर्नुहुन्थ्यो। घरको वातावरण एकदमै नराम्रो थियो। हाम्रो पढाइलाई समेत बुबाले व्यवस्था गर्नुहुन्थ्यो, पढ्ने समयमा डिस्टर्ब गर्नुहुन्थ्यो, पढ्ने वातावरण समेत थिएन। हामीहरूको भविष्यप्रति कति पनि जिम्मेवार हुनु भएन। घरको सबै जिम्मेवारी आमाको टाउकोमा थियो। फेरि आमाले घरबाट र छोराछोरीको पढाइ खाना सबै एक्लै हेर्नु पर्थ्यो। म पढाइमा राम्रो विद्यार्थी थिएँ, धेरै पढ्न चाहन्थेँ, पढाइलाई निरन्तरता दिएर राम्रो काम गर्न चाहन्थेँ। यही क्रममा मैले रेस्टको सहयोग पाएँ। मलाई रेस्ट संस्थाले छात्रवृत्ति सहयोग गरेको 2 वर्ष भयो। अहिले धेरै नै राम्रो भएको छ, मेरो पढाइ पनि राम्रो भएको छ। म निरन्तर विद्यालय जाने गर्छु र मेरो परिवारमा पनि मेरो आमालाई धेरै नै सहयोग भएको छ। आजभोलि मेरो बुबाले धेरै रक्सी खानुहुन्न, आमालाई धेरै दुःख पनि दिनुहुन्न। यो सबै रेस्टको कारण भएको हो। रेस्टको शैक्षिक सामग्री वितरणका समयमा विद्यालय पनि जानुहुन्छ। रेस्टका कर्मचारीले दिने परामर्शले पनि बुबामा निकै सकारात्मक कुराको विकास भएको छ। अहिले मेरो परिवारमा खुसियाली छाएको छ, यसको सबै श्रेय रेस्ट नै हो। यो खुसी ल्याइदिन रेस्टले मेरो शिक्षाका लागि गरेको सहयोगप्रति म धेरै आभारी छु। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। जाँड रक्सी बिना चाडपर्व कसरी मनाउन सकिएला? हाम्रो फेसबुक पेजमा तपाईँको प्रतिक्रिया पठाउनुहोला। आजको कार्यक्रम सुन्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रम निर्माण तथा प्रसारणमा सहयोग गर्ने ग्रामीण स्वास्थ्य तथा शिक्षा सेवा गुठी रेस्ट र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID विशेष धन्यवाद दिँदै उत्पादन टिमका अच्युत घिमिरे, प्राविधिक साथी सचिन्द्र गौतम सँगै म दिपा तिमल सिन्हा र म पिटी रोपचन्द बिदा हुन्छौ। नमस्कार।